नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। कांग्रेसका सहमहामन्त्रीमाथि भएको आक्रमणको विषयमा सदनलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन। सांसदद्वारा छानबिन गरी दोषीलाई कारबाही गर्न माग। सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको घटनाका विषयमा कांग्रेसद्वारा गृहमन्त्रीको जवाफ माग। पुराना पार्टी खराब हुन् भन्ने कृत्रिम भाष्य निर्माण गर्न खोजेको तर्क। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झा नियुक्त गर्ने सरकारको निर्णय। निजामती सेवा दिवसका अवसरमा 40 जना कर्मचारी पुरस्कृत हुने। संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई सदनबाट पारित गर्नुपर्ने कांग्रेस नेता कोइरालाको भनाई। पीडितलाई न्याय हुने कानून बनाउनुपर्ने धारणा। र G20 को शिखर सम्मेलनका पाहुनालाई सुनको प्लेटमा चाँदीको चम्चाले खाना खुवाइने। तारे होटलसँग भएका सुन र चाँदीका भाँडाकुँडा उपलब्ध गराउन आयोजकको अनुरोध। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विषयमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक शून्य र विशेष समयमा आक्रमणको विषयलाई लिएर सांसदहरूले आवाज उठाएपछि सभामुख घिमिरेले यादवमाथि भएको आक्रमणको विषयलाई सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको हो। त्यस्तै उहाँले कान्ति बाल अस्पतालमा एकजना 5 वर्षीय बालिकाको मृत्यु भएको घटनाका विषयमा समेत जानकारी गराउन सरकारलाई निर्देशन दिनुभयो। सहमहामन्त्री श्री महेन्द्र यादवमाथि भएको आक्रमणको विषयमा गम्भीर कुराहरू उठेका छन्। यी विषयमा सदनलाई जानकारी गराउन सरकारलाई म निर्देश गर्दछु। बैठकमा सांसदहरूले यादव माथिको आक्रमण र बालिकाको मृत्युको घटनामा छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका थिए। नेपाली कांग्रेसले आफ्नो पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको घटनाका सम्बन्धमा गृहमन्त्रीको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा कांग्रेस प्रमुख सचेतक रमेश लेखकले सदनको अर्को बैठकमा उक्त घटनाको बारेमा सम्पूर्ण विवरण सहितको जानकारी र अनुसन्धानका विषयमा जानकारी गराउन माग गर्नुभएको। उहाँले आक्रमणको घटनाका तथ्य छानबिन गरी कडा कारबाही गर्नुपर्ने माग गर्नुभयो। लेखकले यादव माथिको आक्रमण व्यक्तिगत नभएर प्रवृत्ति भएको भन्दै प्रवृत्तिको निर्मम ढङ्गले खोजी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जनता गणतान्त्रिक व्यवस्थासँग सहमत नरहेको भन्दै कांग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टी खराब हुन् भन्ने कृत्रिम भाष्य निर्माण गर्न खोजिएको तर्क गर्नुभयो। अहिलेको व्यवस्था विरुद्ध आक्रमण गर्ने पुनः तयारीको रूपमा निर्माण गर्न खोजिएको भाष्यका रूपमा संघीय लोकतान्त्रिक व्यवस्थाबाट विचलित हुने र भाग्ने कुनै कुरा नरहेको उहाँले बताउनुभयो। एकजना श्यामबहादुर सापकोटा भन्ने मानिसले खुकुरी प्रहार गरेर उहाँका माथि अत्यन्त क्रूरतापूर्वक र साङ्घातिक ढङ्गले आक्रमण गरिएको छ। उहाँको आक्रमणले टाउको पछाडिपट्टिको माथिल्लो भागमा र घाँटीमा खुकुरीको चोट छ। यो आक्रमण हेर्दाखेरि प्रष्ट देखिन्छ आक्रमणकारीको उद्देश्य ज्यान मार्ने नै उद्देश्य हो र ज्यान मार्नकै लागि गरिएको प्रहार अत्यन्त क्रूरतापूर्ण, साङ्घातिक र बर्बर खालको जुन प्रहार भएको छ, यसबाट उहाँको ज्यान बाँचेको स्थिति छ। म सिङ्गो नेपाली कांग्रेसका तर्फबाट, नेपाली कांग्रेस संघीय संसदीय दलका तर्फबाट यो आक्रमणको घटनाको घोर भत्सना गर्न चाहन्छु, घोर निन्दा गर्न चाहन्छु। यस्तै मुख्य सचेतक लेखकले कांग्रेस लोकतन्त्रको पक्षमा अविचलित रहेको उल्लेख गर्दै खुकुरी प्रहार गरेर कांग्रेस मर्छ भन्ने भ्रम त्याग्न आग्रह गर्नुभयो।
ब्रिकुटी मण्डपमा रहेको रिपोर्ट्स क्लबमा भएको कार्यक्रममा सहभागी भएर फर्कने क्रममा बुधबार नेपाली काङ्ग्रेसका सहमहामन्त्रीमाथि खुकुरी प्रहार भएको थियो। सांसदहरूले सहमहामन्त्रीमाथि भएको आक्रमणको विरोध गर्दै सुरक्षाको प्रत्याभूति गराउन र छानबिन गर्न समेत सरकारसँग माग गरेका छन्। एक रिपोर्ट। सांसदहरूले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध गर्दै सुरक्षाको प्रत्याभूति गराउन माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उनीहरूले उक्त घटनाको छानबिन गर्न समेत माग गरेका छन्। त्यस्तै सांसदहरूले उपचार नपाएर कान्तिबाल अस्पतालमा बालिकाको मृत्यु भएको घटना समेत छानबिन गर्न माग गरेका छन्। बैठकमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले महेन्द्र यादवमाथि भएको आक्रमणको विरोध जनाए। उनले सांघातिक आक्रमण गर्ने मान्छे पक्राउ परेको अवस्थामा थामथुम पार्ने प्रयास गर्न नआएको भन्दै गहिराईमा पुगेर अनुसन्धान गर्न माग गरे। उनले आफूहरूलाई पटक पटक विभिन्न धम्की आएको र एक्लै हिँड्न पनि कठिन भएको बताए। काठमाडौँमा एउटा संविधान सभा सदस्य भएको व्यक्ति सुरक्षित नदेखिएको भन्दै हिंसालाई कुनै मानेबाट प्रशय दिन खोजिए ठूलो मूल्य चुकाउनु पर्ने उनले बताए। सांसद थापाले कान्तिबाल अस्पतालमा उपचार नपाएर बालिकाको मृत्यु भएको घटना सामान्य नभएको भन्दै सत्य तथ्य छानबिन गरेर सदनलाई जानकारी गराउन माग गरे। नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा साङ्घातिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। मैले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साङ्घातिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली काङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? त्यस्तै एमाले सचेतक महेश बर्तौलाले महेन्द्र यादवमाथि भएको आक्रमणको भत्सना गर्दै घटनाको प्रधानमन्त्रीले जिम्मा लिएर जवाफ दिनुपर्ने बताए। नेताहरूमाथि पटक पटक आक्रमण भइरहँदा पनि अपराधीहरूलाई प्रशय मिल्ने गरी अभिव्यक्तिहरू आउनु उचित नभएको भन्दै राज्यले गम्भीर रूपमा लिनुपर्ने उनले बताए। त्यस्तै बर्तौलाले कान्तिबाल अस्पतालमा समयमा नै उपचार नपाउँदा बालिकाको मृत्यु अस्पतालको चरम लापरवाही भएकाले अस्पताल प्रशासनले जिम्मेवारी लिनुपर्ने बताए। नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि जुन प्रकारले सांघातिक हमला भयो, यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, मेरो व्यक्ति तर्फबाट म भर्त्सना गर्न चाहन्छु र यो घटनाको सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ, जवाफ दिनुपर्छ। काठमाडौँको मध्य भागमा यस प्रकारले सत्ता पक्षको पार्टी केन्द्रका सहमहामन्त्री, संविधान सभाको सदस्य यस प्रकारले असुरक्षित हुने जुन प्रकारको जे परिस्थिति बन्यो, सरकारले गम्भीरताका साथ यसलाई सदनमा आएर जवाफ दिनुपर्छ। त्यस्तै राप्रपा सांसद धवल शमशेर राणाले महेन्द्र यादवमाथि भएको आक्रमणपछि राप्रपालाई आक्षेप आउने काम भएको भन्दै यसमा संलग्न व्यक्ति राप्रपाको नभएको स्पष्ट पारे। एउटा व्यक्तिले खुकुरी प्रहार गर्यो, मेरो आँखाको अगाडि उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो, त्यही च्याप्प समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने जस्तो कुराहरू आए। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसिसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो। र त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास नगरेको थियो, न आउने दिनमा गर्छ। यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनपर्ने कारबाही हुनुपर्छ। उनले राप्रपा कहिले पनि हिंसामा विश्वास नगर्ने भन्दै उक्त घटनाका दोषीलाई कडा कारबाही गर्नुपर्ने बताए।
बुधबार नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि एक युवकले खुकुरी प्रहार गरे। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनता र देशका हितका लागि काम नगर्दा बेला बेलामा सार्वजनिक स्थानमै नेताहरू कुटिने गर्दछन्। नेताहरूप्रतिको जनताको अविश्वास र आक्रोशका कारण समय समयमा नेताहरूमाथि खुकुरी प्रहार, थप्पड, जुत्ता प्रहार, ढुङ्गा मुढा आदि वर्षने गरेको छ। यशोदा भण्डारीको रिपोर्ट। बुधबार नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँको भिरकुटी मण्डपमा साङ्गतिक हमला भयो। भिरकुटी मण्डपमा आयोजित एक कार्यक्रमबाट बाहिरिएपछि गाडी चढ्ने क्रममा यादवमाथि नुवाकोटका श्यामबाबु सापकोटाले नियोजित ढङ्गबाट धारिलो हतियारले आक्रमण गरेको प्रहरीले जनाएको छ। यो त एउटा प्रतिनिधि घटना मात्र भयो, तर नेताहरूमाथि यसअघि पनि बारम्बार आक्रमण भएको यस्ता थुप्रै घटनाहरू छन्। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालमाथि 2076मा राष्ट्रिय सभागृहमा जुत्ता प्रहार भएको थियो। दाहाललाई जुम्लाका 22 वर्षीय रतन तिरुवाले आफ्नो बाबुले सशस्त्र द्वन्द्वमा ज्यान गुमाएको आवेगमा जुत्ता प्रहार गरेका थिए। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पनि सार्वजनिक कार्यक्रममा झापड खानु पर्यो। नेकपा एमालेमै रहँदा 2067मा सुनसरीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा नेता खनाललाई स्थानीय देवी प्रसाद रेग्मीले झापड हानेका थिए। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि 2073 सालमा कैलालीका 34 वर्षीय सञ्जीव भट्टराईले कालो झण्डा देखाउनका साथै जुत्ता प्रहार गरेका थिए। लोकतान्त्रिक मुलुकमा जनतालाई नेताहरू विरुद्ध विरोध गर्न छुट भए पनि नेताहरूमाथि आक्रमण हुनु भनेको आपराधिक गतिविधि भएको र यसलाई रोक्नुपर्ने नेताहरूको भनाइ छ। लोकतन्त्रको आवरण एउटा लोकतन्त्र स्थापित भएको छ। सबैलाई अधिकारहरू छ, विरोध गर्ने अधिकार छ, रोक्ने अधिकार छ, सबै अधिकारहरू छन्। त्यो अधिकार उहाँले त्यसको विरुद्धमा नेताहरूको विरुद्धमा लोकतान्त्रिक तरिकाबाट विरोध गर्ने सबैलाई छुट छ। तर पनि एउटा नेताको ज्यानै जाने गर्ने एउटा नागरिकको ज्यानै जाने गर्ने छ। यो चाहिँ तपाईँको चाहिँ अत्यन्तै एउटा साङ्घातिक एउटा अपराधिक क्रियाकलाप म सरकारसँग यसलाई चाहिँ कारबाही गर्न चाहन्छु। 2065 सालमा अहिलेका रक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्कालाई पनि एक महिला सांसदले सार्वजनिक कार्यक्रममै चप्पल प्रहार गरेकी छन्। कुटाई खाने नेताहरूमध्ये अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल समेत अछुतो छैनन्। राष्ट्रपति तथा काङ्ग्रेसका वरिष्ठ नेता पौडेललाई 2051 सालमा संसदमै तत्कालीन एमालेका राष्ट्रिय सभा सदस्य गोल्छे सार्कीले पौडेलमाथि जुत्ता प्रहार गरेका थिए। माओवादी केन्द्रका नेता झक्कु प्रसाद सुवेदीले पनि 2069 सालमा झापड भेटेका थिए। संविधान सभाको बैठक सकेर घर फर्किँदा तीनकुने स्थित एक चिया पसलेले चिया खुवाइसकेपछि 2 झापड हानेका थिए। यी बाहेक अन्य थुप्रै नेता सांसदहरूले जनताबाट चुटाई भेटेका छन्। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले जनता र देशका हितका लागि काम नगर्दा बेला बेलामा सार्वजनिक स्थानमै कुटिने गर्छन्। गणतान्त्रिक नेतृत्वप्रति जनताको निकै ठूलो असन्तुष्टि छ, तर हिंसामा उत्रिनु अतिवाद भएको विज्ञहरूको बुझाइ छ। उनीहरूको यो जुन ढिङ्ग्याइ छ, सच्चाइ नमान्ने परिवारवाद हैन, अब चित्रबहादुरकै कुरा गर्दाखेरि लौरो टेक्न सक्ने अवस्था भइसक्यो। उनलाई नै उम्मेदवार हुनुपर्ने, उनलाई नै सांसद हुनुपर्ने, उनका नेतालाई, उनकी स्वास्नीलाई नै अगाडि बढाउनु पर्ने, त्यो एउटा आक्रोशले गर्दा जनताहरूमा ती असन्तुष्टिहरू छन्। तर यो एउटा घटना भयो भन्दैमा अब सारा नेताहरू काटिन्छन्, काट्नुपर्छ, कुट्नुपर्छ भन्ने कुरा चाहिँ त्यो अतिवादसँग सम्बन्धित छ। कडा सुरक्षा घेराभित्र रहेर पनि नेताहरूले सार्वजनिक रूपमा गाली गलौज र बेइज्जती भोग्न बाध्य हुन्छन्। देश र जनताका हितका लागि भन्दा पनि नेताहरू सत्ता स्वार्थमा बढी केन्द्रित हुँदा जनताको आक्रोश थप्पड, जुत्ता प्रहार, ढुङ्गा मुढा मार्फत वर्षिने गर्छ। पछिल्लो समय भौतिक रूपमा मात्र नभई सामाजिक सञ्जाल मार्फत नेतामाथि आफ्नो आवेग पोख्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सरकारले चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झा नियुक्त गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहीबार बसेको मन्त्री परिषद बैठकले झालाई चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको हो। यसअघि आयोगको उपाध्यक्षको नाम सिफारिस गर्न गठित सिफारिस समितिले आयोगको उपाध्यक्ष नियुक्तिका लागि डाक्टर अञ्जनी कुमार झा, डाक्टर प्रवीण मिश्र र डाक्टर
डाक्टर श्रीकृष्ण गिरीको नाम सिफारिस गरेको थियो। बैठकले शिक्षा ऐन संघीय संसदमा पेश गर्न निर्णय गरेको छ भने स्वास्थ्य क्षेत्रको लैङ्गिक समानता सामाजिक समावेशीकरण रणनीति 2080 स्वीकृत गरेको प्रवक्ता शर्माले जानकारी दिनुभएको हो। बैठकले तेजाब तथा अन्य रासायनिक घातक पदार्थ नियमन नियमावली 2080 स्वीकृत गरेको छ। संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 संसदमा पेश गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताउनु भएको हो। निजामती सेवा हुँदैछ संघीय मामिलाकै प्रस्तावको निजामती सेवाको जुन यो पुरस्कृत कर्मचारी 40 जना कर्मचारीलाई पुरस्कार प्रदान गर्ने निर्णय पनि भयो र अर्को हाम्रो स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य क्षेत्रको लैङ्गिक सामाजिक समावेशीकरण रणनीति 2080 पनि स्वीकृत गरिएको छ र अर्को हाम्रो शिक्षा ऐन पनि संघीय संसदमा पेश गर्ने निर्णय भयो र चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदमा जो आउने भदौ 24 मा रिक्त हुँदैछ त्यो पदमा प्राध्यापक डाक्टर अञ्जनी कुमार झालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै बैठकले निजामती सेवा दिवसका अवसरमा 40 जना कर्मचारीलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई लागू हुने गरी सदनबाट पारित गर्नुपर्ने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले सबैको भावनालाई मध्यनजर गर्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई अन्तिम रूप दिएर सदनबाट पारित गराउनुपर्ने बताउनु भएको हो। कानून बनाउँदा कतिपय विषयलाई नजरअन्दाज गर्दा अदालत पुग्ने र कानून लागू गर्न नसकिने अवस्था सिर्जना हुने भएकाले मानव अधिकारको मूल्य मान्यतालाई समेत ध्यानमा राखेर उक्त कानून अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कोइरालाले सर्वोच्चको आदेश अन्तर्राष्ट्रिय मूल्य मान्यता र पीडितलाई न्याय हुने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून बनाउनु पर्ने धारणा राख्नु भएको छ। उनीहरूको जुन सोचाइ छ विचार छ त्यसलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। हजुर त्यो नगरिकन टिआरसी जतिसुकै हामीले यहाँबाट पास होला हैन बहुमत छ पास होला सुप्रिम कोर्टले दिएको केही पहिले नै दिइसकेको छ हामीहरूलाई हैन गाइडलाइन्सहरू पहिले त्यो र इन्टरनेसनल कम्युनिटी यो तीनटा उलाई संस्थालाई हामीहरूले के छ उहाँहरूको उनीहरूले दिएका कुराहरूलाई त्यहाँ इन्कर्पोरेट गर्न सक्नुभयो भने टिआरसी पास भएर लागू गर्नु पर्यो क्या। पास त भइसकेको हुन्छ नि। हजुर हामीले जहिले पनि पास गरे हुन्छौँ सुप्रिम कोर्टले रोकिदिया हुन्छ किनभने त्यो बेसिक ह्युमन राइट्सको बेसिक फन्डामेन्टल कुराहरूलाई नै उसले एक्सेप्ट गरिरहेका छ। प्रधानमन्त्रीजीलाई पक्कै हुन्छ नि म विदेश जाँदैछु युएनमा बोल्न सकौँ हामीहरूले अब शान्ति प्रक्रिया टुङ्गोमा लगाउँछ यसरी हामीले टिआरसी पास गऱ्यौँ भनेर। त्यस्तै उहाँले कांग्रेस नेता महेन्द्र यादवमाथिको आक्रमण समग्र लोकतन्त्रमाथिको आक्रमण भएको बताउनु भएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको विकास र समृद्धिका लागि सहमतिका साथ अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार चितवनको माडी नगरपालिकाले आयोजना गरेको जनप्रतिनिधि एवं कर्मचारीसँगको छलफलका क्रममा श्रेष्ठले एक अर्कोलाई तानातान गर्न राजनीतिक संस्कारले मुलुकको विकास हुन नसकेको भन्दै राजनीतिक संस्कार परिवर्तन गरेर विकास निर्माणमा सहमतिका साथ अघि बढ्न जरुरी रहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचारको जालोलाई अन्त्य गरेर सुशासन कायम नगरेसम्म मुलुकको समृद्धि सम्भव नरहेको उल्लेख गर्नु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले सुशासन समृद्धि र सामाजिक न्याय अहिलेको सरकारको मुख्य कार्यभार रहेको बताउँदै यस अनुसार अघि बढ्न सबैलाई आग्रह गर्नुभयो। मूलत अहिले गृह मन्त्रालयको व्यावहारिक नेतृत्वमा सुशासनको अभियान चलाइराखेको छ र त्यसलाई चाहिँ हामीले विधान दिने अवस्थामा छैनौँ। हामी त्यो अगाडि बढाउँछौँ नै। कहिलेकाहीँ यता कता हामीले सोचे जस्तो भएन कि भने जस्तो पनि लाग्न सक्छ। त्यसै उहाँले सुकुम्बासी समस्या समाधानका लागि कानून संशोधन गरेर भए पनि अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सुधारको बाटोमा अघि बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकमा अर्थ मन्त्रालय सम्बन्धी प्रश्नोत्तरमा मन्त्री महतले कोरोना र बाह्य परिवेशको अवस्थापछि अहिले मुलुकको अर्थतन्त्र सुधारको बाटोमा अघि बढेको बताउनु भएको हो। उहाँले लगानीलाई सहज गर्न मौद्रिक नीति मार्फत सरकारले सम्पूर्ण प्रयास लगाउने र सकारात्मक सोचको प्रारम्भ गर्न जरुरी रहेको बताउनु भएको छ। अहिले गत वर्षको तुलनामा राजस्वमा सुधार देखिएको दावी गर्नुभयो। अर्थमन्त्री महतले शेयर कारोबारलाई पारदर्शी बनाउन तथा नीतिगत र प्रणालीगत सुधार गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। राखेको छ अब यो देशमा बस्नुको औचित्य छैन, यहाँ लगानी गर्नुको औचित्य छैन, अब उपभोग गर्नुको पनि अब हामीले चाहिँ होसियारीपूर्वक उपभोग गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ एउटा चाहिँ नकारात्मक सन्देश समाजमा गएको छ। सबैले नकारात्मक मात्रै कुरा गरिराख्यो भने परिणाम पनि नकारात्मक आउँछ। उसले पनि हुँदैन भन्छ, उसले पनि हुँदैन भन्छ, ठिक छैन भन्छ, मैले गरेँ भनेदेखि कहीँ फस्ने हो कि मेरो पुँजी फस्ने हो कि भन्ने अन्यल सिर्जना हुन्छ। त्यसकारण मलाई लाग्छ यो अन्यललाई चिर्न जरुरी छ र एउटा सकारात्मक बहसको थालनी गर्नुपर्ने मैले देखाएको छु। जस्तो हामी कोभिड जस्तो चाहिँ खाली लाग्दो परिस्थितिबाट गुज्र्यौँ, त्यो बेला त नेपालीहरू हामी चाहिँ आत्तिएनौँ। त्यसै गरेर चाहिँ हामी कोभिड मात्रै होइन, अर्थक्वेकको भूकम्पको त्यत्रो त्रासदीबाट हामी गुज्र्यौँ र यो पछिल्लो अवस्थामा पनि यो बाह्य जुन चाहिँ परिस्थिति सिर्जना भयो। उहाँले कर्मचारी, शिक्षक र प्राध्यापक वर्गलाई जिम्मेवारी र उत्तरदायी बनाउने क्षेत्रगत कानुन रहेको र सोही अनुसार ट्रेड युनियन गठन भएको पनि बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रधानमन्त्री दाहालको आसन चीन भ्रमणका विषयमा सदनमा जानकारी गराउनुपर्ने एमाले सांसद पन्तको माग, सदनको भावना र विश्वासलाई लिएर चीन जान सुझाव। प्रतिपक्षी दल एमालेमा देखियो गुटबन्दी। लुम्बिनीबाट सुरु भएको गुटबन्दीले अन्य प्रदेशमा समेत असर गर्ने आंकलन। एकल निर्देशनमा पार्टी सञ्चालन गर्दै आएका अध्यक्ष ओलीलाई चुनौती। र प्रधानमन्त्रीको चीन भ्रमणको तयारी भइरहे पनि अहिलेसम्म एजेन्डा तय नभएको परराष्ट्र मन्त्री साउदद्वारा जानकारी। नयाँ नक्साको सम्मान चीनले गर्नुपर्ने उल्लेख। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहालको आसन चीन भ्रमणका विषयमा सदनमा जानकारी गराउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकमा पन्तले प्रधानमन्त्रीको चीन भ्रमणका बारेमा विभिन्न माध्यमबाट जानकारी पाएको भन्दै भ्रमणका बारेमा सदनमा जानकारी गराउँदै सदनको भावना र विश्वासलाई लिएर चीन जान सुझाव दिनुभयो। प्रधानमन्त्रीको न्युयोर्क भ्रमणपछि सिधै चीन जाँदा यसको प्रभाव कम हुन सक्ने उहाँले गम्भीर भएर सोच्न बताउनुभयो। पन्तले चीन भ्रमण औपचारिक सद्भावना वा राजकीय भ्रमण के हो भन्ने बारेमा परराष्ट्र मन्त्रीले सदनमा जानकारी गराउन जरुरी रहेको उल्लेख गर्नुभयो। सन् 2016मा केपी ओलीको भ्रमण र त्यसबेलाको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनमा कोसे ढुङ्गा भएको दावी गर्दै पन्तले प्रधानमन्त्रीको भ्रमण सामान्य नहोस् भन्ने कामना गर्नुभएको, केपी ओलीको भ्रमणका बेला भएका सहमति कागज सीमित भएको भन्दै त्यसलाई कार्यान्वयन गराउन जिम्मेवारी वर्तमान सरकारको भएको उहाँले बताउनु भएको हो। चाहन्छु कि यो विषय उहाँले आएर संसदमा प्रश्न पार्नुहोस् र संसदको भावना र विश्वासलाई पनि लिएर चीन जानुहोस् र उहाँको चीन भ्रमण सफल होस्। र अर्को मलाई अलिकति खड्केको कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्राथमिकता अथवा भ्रमणको प्राथमिकता के हो? न्युयोर्कको संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चीन भ्रमण प्राथमिकता हो? मेरो विचारमा चीन भ्रमण प्राथमिकता हो। अर्को देश गएर त्यहाँबाट जाँदा त्यसको प्रभाव अलि कम हुन सक्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले यो विषयमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु। र अर्को कुरा, यो भ्रमण के भ्रमण हो? यो औपचारिक भ्रमण हो, यो सद्भावना भ्रमण हो अथवा यो राजकीय भ्रमण हो? के छ नि? परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो
र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी, संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ। भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यानाकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनुहुनेछ भन्ने म विश्वास गर्छु। सांसद पन्तले प्राथमिकताका आधारमा सडक र नाका निर्माण तथा सञ्चालन गर्नका लागि प्रधानमन्त्रीले चीनसँग कुरा गर्नुपर्ने बताउनु भएको छ। चीन भ्रमणका बेला प्रधानमन्त्रीले नेपालको नक्साका बारेमा पनि चिनिया पक्षसँग कुरा गर्ने उहाँको विश्वास छ। एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनले निर्वाचन मार्फत नेतृत्व चयन गरेसँगै एमाले भित्र नयाँ गुट देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीको चाहना विपरीत चुनाव मार्फत नेतृत्व चयन भएपछि लुम्बिनीबाट एमाले भित्र नयाँ ध्रुवीकरण सुरु भएको विश्लेषण भएको छ। लुम्बिनीबाट सुरु भएको गुटबन्दीको प्रभाव अब अन्य 6 वटा प्रदेशमा समेत देखिन सक्ने विश्लेषण सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। नेकपा एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनले निर्वाचन मार्फत नेतृत्व चयन गरेसँगै एमाले भित्र दुई धार देखिएको छ। अध्यक्ष ओलीको निर्देशन विपरीत प्रतिस्पर्धाबाट नेतृत्व चयन भएसँगै एमाले भित्र नयाँ ध्रुवीकरणको सङ्केत देखिएको हो। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच चर्चामा रहेको गुटबन्दी अहिलेको प्रदेश अधिवेशनले सतहमा ल्याइदिएको हो। मङ्गलबार उपाध्यक्ष पौडेल निकट पाल्पाका राधाकृष्ण कणेल र महासचिव शङ्कर पोखरेल निकट प्युठानका हरि रिजाल बीच भएको चुनावी प्रतिस्पर्धामा पौडेल निकट कणेल 2 मतले विजय भएपछि एमाले भित्र नयाँ ध्रुवीकरणको सङ्केत देखिएको हो। यद्यपि नेताहरूले भने एमाले लोकतान्त्रिक दल भएको तथा प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी भएकाले प्रतिस्पर्धालाई सामान्य रूपले लिनुपर्ने बताएका छन्। हामीले लुम्बिनी प्रदेशमा प्रथम अधिवेशनमा लोकतान्त्रिक विधिबाट कमिटी निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। तर अब अहिले सामाजिक सञ्जाल मिडियामा चाहिँ नेकपा एमाले 2 भागमा विभाजित भयो, नेकपा एमालेमा गुटहरू सिर्जना भयो भनेर जुन ढङ्गको बाहिर आएको छ त्यसमा राजनीतिक सत्यता छैन। किनकि नेकपा एमालेमा नीतिमा, विचारमा, कार्यक्रममा र साङ्गठनिक संरचनामा कुनैमा पनि विवाद छैन। एमालेको 9औं महाधिवेशनपछि एमाले भित्र केपी शर्मा ओली र माधव नेपाल समूहको स्पष्ट दुई धार थियो। तर पार्टी विभाजनपछि अध्यक्ष ओली नै एमाले भित्र सर्वै सहारा हुँदै आएका थिए। अहिले पनि एमाले भित्र ओलीको विकल्प खोज्ने कुरा आएको छैन। तर एमाले भित्र ओली पछि कसले पार्टीको नेतृत्व गर्ने भन्ने विषयमा भने ओलीकै उत्तराधिकारी बीच गुटबन्दी सुरु भएको छ। लुम्बिनी प्रदेशमा देखिएको गुटबन्दी अब अन्य 6 प्रदेशमा हुने अधिवेशनमा पनि देखिने निश्चित जस्तै छ। स्वाभाविक छ यसमा काममा प्रतिस्पर्धा हुन्छ र जसले कार्यकर्ताको विश्वास जितेर अगाडि आउँछ त्यसले नै निश्चित अवधिमा नेतृत्व सम्हाल्छ। हाम्रो चाहना छ सबै बीचमा सहमतिबाट अधिवेशनहरू सम्पन्न हुन्। यदि सहमतिबाट अधिवेशन सम्पन्न हुन सकेन भने मैत्रीपूर्ण प्रतिस्पर्धाबाट नेतृत्वको चयन हुन्छ। नेकपा एमालेको जनताको बहुदलीय जनवाद र बहुलवादी खुला समाजको यो नै विशेषता हो। यो विशेषतालाई हामी प्रवर्धन गर्न चाहन्छौँ। एमाले भित्र उपाध्यक्ष र महासचिव बीच देखिएको गुटबन्दीलाई कतिपयले पूर्व उपाध्यक्ष विद्या भण्डारीको सक्रियताको कारण पनि भएको विश्लेषण गरेका छन्। पार्टीमा सक्रिय बन्न पूर्व उपाध्यक्ष भण्डारीले एमाले भित्र नयाँ गुटको सिर्जना गर्न खोजेको विश्लेषण भए पनि एमाले नेताहरूले भने यो कुरा अस्वीकार गर्छन्। नेकपा एमालेको अध्यक्ष राष्ट्रनायक केपी ओलीलाई कमजोर बनाउनुपर्छ भन्ने हिसाबले विभिन्न ढङ्गले चाहिँ त्यो प्रहार गर्न खोजिएको छ। नेकपा एमालेमा चाहिँ कुनै पनि त्यस्तो साङ्गठनिक, राजनीतिक, वैचारिक विभेद छैन, असहमति पनि छैन। त्यसले गर्दाखेरि यो लुम्बिनी प्रदेशको प्रदेश अधिवेशनमा पूर्व राष्ट्रपतिलाई जोड्ने कुराको राजनीतिक रूपमा कुनै पनि तुक छैन। अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जसरी पनि सहमतिबाट नेतृत्व छान्न आह्वान गरेका थिए। पार्टी सचिव समेत रहेकी प्रदेश इन्चार्ज पद्मा अर्याललाई पनि जसरी हुन्छ सहमति गर्न ओलीले निर्देशन दिएका थिए। अध्यक्ष ओलीले सर्वसहमतिबाट नेतृत्व चयन गरेर विपक्षीलाई पार्टी एक ढिक्का भएको सन्देश दिन खोजेका थिए। तर नेताहरूले अध्यक्ष ओलीको निर्देशनलाई लत्याउँदै प्यानल बनाएर निर्वाचन लडेपछि एमाले भित्र नयाँ ध्रुवीकरणको सङ्केत मात्रै देखिएको छैन। अब एमाले भित्र ओलीको एकलौटी नचल्ने सन्देश समेत दिएको राजनीतिक जानकारहरूले बताएका छन्। त्यसरी तानाशाही भएर अहिलेसम्म चलाइराख्नु भएको ठाउँमा अब अहिले उहाँले चाहिँ जुन अब भनौँ न जुन उम्मेदवारको चाहिँ पक्षमा उहाँ हुनुहुन्थ्यो देखिनु भएको थियो
र त्यो उहाँले रोजेको उम्मेदवार, उहाँको पक्षको उम्मेदवार, उहाँले उठाएको उम्मेदवार चाहिँ नि हार्नु भनेको अब एक किसिमले अब अलिकति पार्टीमा चाहिँ नि उहाँको चाहिँ म चाहिँ एकल वर्चस्व, उहाँको चाहिँ पार्टीमा एउटै लगाम, उहाँको चाहिँ तानाशाही, उहाँको जबरजस्त चाहिँ वर्चस्वमा चाहिँ केही न केही अब पार्टीभित्र चाहिँ म चाहिँ अरूले पनि वास्तवमा बुझ्न थालेको र त्यसलाई च्यालेन्ज गर्न थालेको भनेर हामीले बुझेका छौँ। पुरानो परम्परा चिर्दै तल्लो तहबाट नेतृत्व चयन गर्ने परम्पराको सुरुवात भएसँगै पार्टीभित्र गुट जस्तो बाहिर देखिए पनि त्यो निर्वाचनसँगै सकिएको एमाले नेताहरूको भनाइ छ। अन्य दल सम्बन्धहरूले गुटका रूपमा विश्लेषण गरेको भए पनि एमालेमा त्यस्तो गुट नरहेको उनीहरूको भनाइ छ। यद्यपि ओलीपछि नेतृत्व कसले लिने भन्ने नेताहरूको होडबाजीले माथिल्लोदेखि तल्लो तहसम्म गुटको निर्माण भइसकेको राजनीतिका जानकारहरूको विश्लेषण छ। यसले लामो समयदेखि एकल निर्देशनमा पार्टी सञ्चालन गर्दै आएका अध्यक्ष ओलीलाई धक्का लाग्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। परराष्ट्र मन्त्री एनपी साउथले प्रधानमन्त्रीको चीन भ्रमणको तयारी भइरहे पनि अहिलेसम्म एजेन्डा तय नभएको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री साउथले प्रधानमन्त्रीको चीन भ्रमणका समयमा कार्यान्वयन गर्न सकिने परियोजनामा छलफल गर्ने तयारी भए पनि औपचारिक रूपमा एजेन्डा तय नभएको जानकारी गराउनु भएको हो। उहाँले चीनले नेपाललाई सहयोग अनुदान गर्दै परियोजनामा रकम विनियोजन हुन नसकेको र विनियोजनका लागि अर्थ मन्त्रालयसँग गम्भीर गृह कार्य गरिरहेको पनि जानकारी दिनुभयो। मन्त्री साउथले चीन भ्रमणका बेला नेपालसँग जोडिएका नाकालाई सहज रूपमा सञ्चालनका लागि पनि छलफलको एजेन्डा बनाउने तयारी भएको बताउनु भएको छ। त्यसै उहाँले नेपालको संसदले पारित गरेको नयाँ नक्साको सम्मान चीनले गर्नुपर्ने उल्लेख गर्नुभयो। नयाँ नक्सा जारी भइसकेपछि पनि यस विषयमा चीनलाई जानकारी गराएको औपचारिक रेकर्ड फेला पर्न नसकेको उहाँको भनाइ छ। चीनलाई पत्राचार गरिएको जानकारी आए आफू आभारी हुने समेत उहाँले बताउनुभयो। डेलिभरी योग्य छन् ती परियोजनाहरू, ती मुद्दाहरूलाई चाहिँ अगाडि बढ्ने गरेर प्रस्ताव गर्ने विचार गरिरहेका छौँ। चीन र नेपाल परम्परादेखि नै धेरै घनिष्ठ मुलुकका रूपमा रहिआएका छन्। चीन एउटा उदाउँदो आर्थिक शक्तिका रूपमा रहिआएको छ। हालका दिनमा चीनले नेपाललाई विभिन्न क्षेत्रमा, बहुआयामिक क्षेत्रमा सहयोग अनुदान गर्दै आएको छ र यसरी अनुदान गरेका पनि कतिपय रकमहरू हामीले चाहिँ विनियोजन गर्न सकेका थिएनौँ। त्यसमा प्राथमिकताहरू निर्धारण गरेर त्यसमा सम्बन्धित अर्थ मन्त्रालय पनि, सम्बन्धित अन्य निकायहरू पनि र परराष्ट्र मन्त्रालय पनि यसको विनियोजन हुन सकोस् भनेर गम्भीर गृह कार्यमा लागेको कुरा म माननीय सदस्यज्यूहरूलाई। बैठकमा सांसदहरूले नयाँ नक्साका बारेमा अन्य राष्ट्रहरूलाई जानकारी गराएको विषयमा मन्त्री साउथसँग प्रश्न गरेका थिए। सांसदहरूले चीनको नक्सामा नेपालको पुरानै नक्सा राखिएको विषयमा कूटनीतिक तवरले वार्ता गर्नुपर्नेमा जोड दिएका थिए। मन्त्री साउथले भने यस विषयमा मन्त्रालयले कूटनीतिक नोट जारी गरिएको जानकारी गराउनु भएको थियो। सिरिया कम्पनीले निर्माण गरेको न्यारो बडीका जहाज चलाउँदा लगातार घाटा भएपछि नेपाल वायु सेवा निगमको 5वटा जहाज ग्राउन्डेड भएका छन्। 3 वर्षदेखि ग्राउन्डेड जहाज चल्न नसकेपछि निगम यति बेला घाटामा गएको छ। तर जहाजमा आएको समस्याका विषयमा भने निगमले अनुसन्धान गरेको छैन। यता निगमकै पूर्व पदाधिकारीहरूले भने जहाजको खरिद गर्ने क्रममा त्यहाँका सीमित कर्मचारीको स्वार्थका लागि खरिद गरिएको हुँदा यस्तो समस्या आएको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई चीनबाट ल्याएको विमान ऋणको भारी बनेको छ। चिनिया कम्पनी हार्बिन एयरक्राफ्ट ग्रुपले निर्माण गरेको 5वटा विमान चलाउँदा लगातार घाटा हुन थालेपछि निगमले उक्त विमान थन्काएको हो। विमान चलाउन नसकेर 3 वर्षदेखि थन्क्याउँदा सावाको भारमाथि ब्याजको भार पनि निरन्तर थपिएपछि निगम ऋणमा डुब्दै गएको हो। चिनिया कम्पनीले निर्माण गरेको 7वटा विमान 10 वर्ष पनि नपुग्दै थन्किएको निगमले बताएको छ। 2वटा विमान चिनिया सरकारले अनुदानमा दिएकाले
थन्काउँदा असर नपरे पनि 4वटा विमान चिनिया एक्जिम बैंकको ऋणमा खरिद गरेको हो। विमान थन्काएपछि कमाई पनि नहुने र ऋण पनि तिर्नुपर्ने बाध्यता भएका कारण समस्या परेको निगमको भनाइ छ। यता निगमका तत्कालीन समयका बोर्ड निर्देशकले भने जहाजको खरिद प्रक्रिया नै अवैज्ञानिक भएको बताएका छन्। चिनिया सरकारले नेपाललाई अनुदानको रूपमा दिने र दिएको पनि मानियो, जसमा चाहिँ 2टा जहाज चाहिँ बाई 1 गेट 1 फ्री भन्ने हिसाबले, जस्तो एउटा MS-60 मोडर्न MS-60 जहाज एउटा लिने, एउटा लिए बापत अर्को जहाज चाहिँ सिटीमा एउटा त्यो थियो भने अर्को 4वटा जहाज जुन Y12 दिनुपर्थ्यो, त्यस्तो पनि 3वटा जहाजलाई चाहिँ हामीले किन्दाखेरि एउटा जहाज Y12 सिटीमा हुने थियो। जब त्यो सिटीमा भन्ने जब कुरा आउँछ नि, एयरलाइन्समा त्यो सिटीमा भन्ने हुँदैन। निगमले एउटा जहाजको खरिद गर्दा एउटा र 4वटा जहाज खरिद गर्दा अर्को एउटा जहाज निशुल्क पाएको थियो। तर चाइनिज कम्पनीको एउटा किन्दा अर्को फ्रीमा दिने अवधारणाका कारण निगमले तत्कालीन समयमा खरिद गरेको थियो। चाइनिज कम्पनीको गुणस्तरीय परीक्षण नगरी सीमित व्यक्तिको पहलमा जहाज ल्याइएको निगमका पूर्व पदाधिकारीको तर्क छ। चाइनिज कम्पनीको ठाउँमा अन्य कम्पनीको पनि खरिद गर्न सकिने भए पनि सोही कम्पनीको जहाज नै महँगो मूल्यमा खरिद गरिएको हुँदा यसले बिस्तारै काम दिन नसकेको समेत उनीहरूको तर्क छ। तत्कालीन समयमा एयरलाइन्समा नै काम गर्ने व्यक्तिहरूले जहाज ठिक छ भनेर रिपोर्ट दिएपछि उक्त जहाज खरिद गरिएको थियो। तर त्यो रिपोर्ट दिनेहरूले व्यक्तिगत स्वार्थका लागि राम्रो रिपोर्ट दिएका कारण निगम थप समस्यामा पर्दै गएको हो। अब भने निगमले खरिद प्रक्रियामा झुटा विवरण दिनेलाई कारबाही गरेर अनुसन्धान थाल्नुपर्ने पूर्व पदाधिकारीहरूको तर्क छ। सबभन्दा पहिले यो जहाज घाटामा गयो, भोलि चाहिँ हामीलाई चाहिँ आर्थिक बाधा धेरै पर्यो भन्दा पनि म के भन्छु भने अहिलेको कन्टेस्टमा, अहिलेको टेक्नोलोजीमा जो मान्छेले हिजो त्यो जहाज ठिक छ भनेर जसले भन्यो नि, जसले रिपोर्ट दियो, अपरेसन डिपार्टमेन्टले दिएको होला, इन्जिनियरिङ डिपार्टमेन्ट दिएको होला, कमर्सियल डिपार्टमेन्ट दिएको, 3टा डिपार्टमेन्टले त्यो रिपोर्ट दिएको आधारमा यो जहाज आएको छ भनेपछि ती व्यक्तिहरूलाई पहिले कारबाही गर्नु पर्यो। हेर्नुहोस्, जबसम्म कोही पनि व्यक्ति दोषी व्यक्ति कारबाही भएको हुँदैन, त्यो कारबाहीमा नपरेपछि संस्था जहिले पनि त्यस्तै पर्छ। नेपाल वायु सेवा निगमसँग जम्मा 13वटा विमान छन्। तीमध्ये 6वटा मात्रै चलिरहेको छ भने 7वटा थन्किएका छन्। थन्किएका 7 मध्ये एउटा ट्विन अटर पुराना मध्यमा पर्छ भने बाँकी न्यारोबडी विमान हुन्। तर तत्कालीन सरकारले बल मिच्याइ गरी ऋणमा विमान किन्ने निर्णय गरेपछि ऋण र विमान दुवै निगमको दायित्वमा आएको भन्ने हल्ला छ। त्यसमा पनि निगमका सीमित व्यक्तिको स्वार्थका कारण निगम धराशायी हुने अवस्थामा पुगेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। मेलम्ची खानेपानीको वितरण पुनः रोकिएको छ। लगातार परिरहेको वर्षाका कारण सिन्धुपाल्चोकको अम्बाथानमा रहेको मेलम्ची खानेपानी आयोजनाको मुहानको हेड वर्क्समा ग्रेगानले पुरिएपछि पानी वितरण रोकिएको हो। यस्तै मेलम्चीको पानीमा लेदो आउनुका साथै आयोजनाको काठमाडौँ पानी वितरण गर्ने मुख्य गेट नम्बर 1 र गेट नम्बर 9 मा पनि बाढीले ल्याएर लेदो, बालुवा, गिटी थुप्रिएको छ, जसकारण यसको मर्मत भएसम्म पानी वितरण नहुने भएको छ। यमुना सापकोटाको रिपोर्ट। काठमाडौँवासीको खानेपानीको समस्या समाधान गर्ने एकमात्र विकल्प हो मेलम्ची खानेपानी आयोजना। तर मेलम्ची खानेपानी वितरणमा पटक पटक समस्या देखिँदै आएको छ। पछिल्लो पटक लगातार परेको वर्षाका कारण मेलम्चीमा आएको बाढीले सिन्धुपाल्चोकको अम्बाथानमा रहेको मेलम्ची खानेपानीको मुहानको हेड वर्क्समा बालुवा तथा गिटीको लेदो जमेको छ, जसकारण खानेपानी वितरण हुनबाट रोकिएको छ। बाढीका कारण लेदो पानी बगेको र काठमाडौँतर्फ पानी पठाउने गेट नम्बर 1 र गेट नम्बर 9 मा बाढीले बगाएर ल्याएका बालुवा, लेदो थुप्रिएका कारण पानी वितरणमा समस्या आएको समितिले जनाएको छ। हेडवर्क्समा क्षति भएसँगै दशैं अघि पानी वितरण गर्न सकिने अवस्था नभएको समितिको ठहर छ। यस्तै हेडवर्क्सको दीर्घकालीन समाधान गर्नका लागि समितिले दात्री निकायसँग समन्वयन गरी प्रतिवेदन तयार पारेको छ। सोही प्रतिवेदनका आधारमा हेडवर्क्स स्थानान्तरण गर्नुपर्ने भएको र यसको कार्यान्वयनमा केही समय लाग्ने समितिले जनाएको छ। यो अवधिभरका लागि मेलम्चीको पानी सफा आएको खण्डमा पानी वितरण गर्ने समितिको दाबी छ। अब दात्री निकायबाट यो बाढी पहिरोको विस्तृत अध्ययन चाहिँ प्रतिवेदन प्राप्त भएको छ हैन। त्यो अध्ययन प्रतिवेदनको कार्यान्वयन गर्न हामीले हेडवर्क्सको स्थानान्तरण गर्नुपर्छ। हेडवर्क्सको स्थानान्तरण गर्नका लागि आवश्यक सर्वेदेखि लिएर डिजाइन, खरिद प्रक्रियाहरू पुरा गरेर मात्रै कार्यान्वयनमा जाने हुन्छ। त्यसकारण स्थायी समाधानमा केही समय लाग्छ, त्यसको थालनी चाहिँ भइसकेको छ। त्यो अवधिसम्ममा अस्थायी रूपमै हामीले जस्तो मेलम्चीमा सफा पानी भएको अवस्थामा चाहिँ अस्थायी रूपमा पानी स्थानान्तरण गर्ने चाहिँ चाँजो यो वर्ष पनि मिलाउँछौँ।
2078 सालमा आएको प्राकृतिक प्रकोपका कारण मेलम्ची आयोजना स्थलमा ठूलो क्षति पुगेको थियो। क्षति भएको 2 वर्ष बितिसक्यो, तर समाधान हुन नसकेकाले मेलम्ची खानेपानी विकास समितिले तत्कालका लागि अस्थायी रूपमा खानेपानी वितरण गर्दै आएको थियो। आयोजनामा पुगेको क्षति पुनर्निर्माणमा ढिलाइ हुने भएपछि खोजिएको अस्थायी विकल्पमा पनि पटक पटक समस्याहरू देखा पर्ने गरेको छ, जसकारण समितिले निरन्तर काठमाडौँवासीलाई खानेपानी वितरण गर्न सकेको छैन। केही दिन अघि मेलम्चीमा आएको बाढीका कारण रोकिएका पानी पथान्तरणको जिम्मेवार सरकारवाला निकाय रहेको स्थानीयको आरोप छ। आयोजनामा संलग्न रहेका सरकारवाला निकायहरूले जिम्मेवारी साथ काम नगर्ने, काममा ढिलासुस्ती गर्ने, अध्ययनपछि मात्र समाधान हुन्छ भन्दै वर्षौं वर्ष अध्ययनमा लगाउने लगायतका कारण मेलम्ची आयोजनामा पटक पटक समस्या देखिएको आरोप समितिलाई लागेको छ। अलिकति उहाँहरूले चासो नदिनु भएको कि ध्यान नदिनु भएको हो। यो कार्य सम्पादन गर्नको लागि उहाँहरूको भूमिका जुन ढङ्गले अगाडि बढ्नुपर्ने, निर्वाह गर्नुपर्ने थियो, उहाँले त्यो भूमिका खेल्नु पर्थ्यो। त्यो खेल्न सकेको छ जस्तो मलाई लाग्दैन। उहाँहरूले खेल्नु भएको छैन। यो चाहिँ अब सम्बन्धित खानेपानीसँग सम्बन्धित मन्त्रालय भयो, योसँग यो खानेपानी विकास आयोजना सञ्चालन गर्ने यो बोर्ड भयो। उहाँहरूले सही ढङ्गले, सही तरिकाले, सही तवरबाट ठोस निर्णय अहिलेसम्म गर्न नसक्यो भनौँ भने काम अगाडि बढाएको छ। जुन ढङ्गले, जुन रफ्तारमा अगाडि बढ्नुपर्ने हो, सम्पन्न गर्नुपर्ने हो, त्यो चाहिँ उहाँहरूको कार्य सम्पादनको आधारमा, कार्य सञ्चालन प्रक्रियाको आधारमा चाहिँ अगाडि बढ्न नसक्यो हो कि भन्ने लाग्छ। मेलम्ची खानेपानी आयोजना आफैमा गौरवको आयोजना हो, जसकारण पनि स्थानीयहरूले गौरवको आयोजना हुने भएपछि उनीहरूको आयार्जनको स्रोत, बाटो विस्तार लगायत आवश्यक आधारभूत पक्षहरू पूरा गर्न यसले सहज गर्छ कि भन्ने आश्वासन राखेका छन्। तर आयोजना कहिले सकिने हो र काठमाडौँवासीहरूको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्छ भन्ने टुङ्गो नभएका बेला स्थानीयको आश्वासन पूरा हुन्छ भन्ने आशा राख्नुको कुनै अर्थ छैन। यस्तै स्थानीयहरू पनि आयोजनाले चाँडै नै दीर्घकालीन व्यवस्थापन खोज्न सक्नेमा विश्वस्त देखिएका छैनन्। यसका लागि सरकारले उचित नीति नियम कार्यान्वयन गर्न सके राम्रो हुने स्थानीयको तर्क छ। बाटोहरू निर्माण, त्यो बेलका जनताहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, अब त्यहाँका विकासका आधारभूत कुराहरू के हो त, त्यहाँको जनताको माग के हो त, त्यहाँको पानी लैजाँदै गर्दा त्यहाँको जनतालाई चाहिँ के दिने त भन्ने कुराहरू छन्। यी कुराहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्दाखेरि अब काठमाडौँवासीलाई पनि खानेपानी दिने र त्यहाँको जनतालाई पनि अब सबै चिजमा चाहिँ संरक्षण हुने खालका कुराहरू राज्यले नीति बनायो भने अब राम्रै हुनेछ। राष्ट्रिय गौरवको योजनामा समावेश भएको मेलम्ची खानेपानी आयोजनामा सरकारले खासै चासो देखाएको छैन। आयोजना सुरु भएको करिब 30औं दशक हुन लाग्दा समेत यस आयोजनाको निर्माण सम्पन्न हुन सकेको छैन, जसले सरकार कतिको जिम्मेवार र आफ्नो कार्यप्रति वफादार छ भन्ने दर्शाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यमुना सापकोटा, काठमाडौँ। मेलम्ची खानेपानी आयोजना सुरु भएको 30औं वर्ष पुग्न लाग्यो, तर अहिलेसम्म पनि आयोजनाले पूर्णता पाएको छैन। सरकारवाला निकायले सरकारलाई दबाब दिन नसक्नुका साथै सरकारको गैर जिम्मेवारीका कारण काठमाडौँवासीको मेलम्चीको पानी पिउने सपना नै भएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मेलम्ची पानीको दिगो समस्या समाधानका लागि के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। पानी आउँदा 3-4 दिन पानी आउँछ, त्यहाँबाट 3-4 महिना आउँदैन। अब अहिले यो भइरहेको छ। यसको लागि चाहिँ राज्य चाहिँ निकम्मा हुनु भएन। राज्यका चाहिँ विभिन्न संरचनागत रूपमा चाहिँ जुन निकायहरू छन्, ती निकायहरू चाहिँ कडा रूपमा लागि पर्नु पर्यो र भ्रष्टाचार कहाँ भएको छ, अनियमितता कसले गरेको छ, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरिनु। जब उनीहरूको मनस्थितिमा अब हामीलाई कार्यकर्ता होइन जनता नै सर्वेसर्वा हो भन्ने जुन कुराहरू उनीहरूको दिमागमा आउँछ होइन, यिनीहरूलाई हामीले कमिसन दिएर होइन, झोलेहरूलाई पालेर होइन, जनतालाई पाल्नुपर्छ, जनतालाई सुख र सुविधा उपभोग गराउनुपर्छ भन्ने नेताहरूको दिमागमा जबसम्म पस्दैन तबसम्म यो चाहिँ समस्या समाधान होला जस्तो मलाई लाग्छ। भूगर्भशास्त्रीहरूले गरेको चाहिँ जुन मापाङ्कन हो त्यसले चाहिँ अलिकति मेल नखाएको देखिन्छ। त्यस कारणले अहिलेका आधुनिक भूगर्भ र वैज्ञानिक भूगर्भशास्त्रीहरूको मिलो सहयोगमा उहाँहरूले चाहिँ भूक्षय रोक्नको लागि के गर्नुपर्छ र, किनकि मेलम्ची खानेपानी आयोजना एकचोटि सञ्चालन गर्दाखेरि त्यहाँ के भयो, एउटा त्यहाँ चाहिँ पानीले त्यो घर नै भत्काएर लिएर गयो होइन। त्यसको संरचना कस्तो बनेको थियो, त्यो निर्माण गर्दाखेरि कस्तो खालको मेटेरियल प्रयोग गरेको थियो, 1, 2, 3 त्यसको त्यो मेटेरियल हाल्ने त्यो बालुवा गिटी
इँटा त्यसको चाहिँ कम्बिनेसन त्यसको मिलाएको थिएन, त्यसको रेसियो मिलाएको थिएन होइन। त्यसको बनावट कस्तो छ त्यो पूर्ण रूपमा एउटा एकचोटि छानबिन गरेर कति पैसा खर्च भयो होइन, त्यो के कारणले त्यो पटक पटक बिग्रिन्छ, त्यसमा कसको कमजोरी छ, कसको लापरवाही छ, त्यो छानबिन गरेर दोषीलाई अलिकति कारबाही गरेर अनि त्यो सबै कुराहरू सुधार गरेर गयो भने त्यो चाहिँ केही समयमा केही वर्षभित्रमा मेलम्ची खानेपानी आयोजना सफल हुन्छ जस्तो मलाई लाग्छ। फेरि पटक पटक यसैमा समस्या देखिने यो सरकारको कमजोरी हो कि जस्तो लाग्छ मेरो विचारमा। सरकारको नै कमजोरी हुनुपर्छ। यो बजेट अत्याधिक मात्रामा बजेटको खर्च पनि भएको छ, संरचना बाढी पहिरोले ध्वस्त बनाउने किसिमले बनाएको छ। धनुषाको मिथिला नगरपालिका 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको 73औं अवतरण दिवसको उपलक्ष्यमा आयोजित 3 दिवसीय अखण्ड पाठ तथा विशाल फण्डारा कार्यक्रमको दोस्रो दिन 9 नवजोडीहरूको दाइजो तथा आडम्बर मुक्त विवाह रमणीय गराइएको छ। सन्त रामपालजी महाराजको अनुयायीहरूले 75 युनिट रक्तदान पनि गरेका छन्। यस विवाहमा बेहुला अथवा बेहुली कुनै पक्षको 1 रुपैयाँ पनि खर्च नहुने र शुद्ध शाकाहारी भोजनको व्यवस्था पनि आश्रमकै तर्फबाट हुने भएकोले समाजमा छोरी बोझ होइनन् भनेर दाइजो प्रथा अन्त्य गर्ने महत्त्वपूर्ण सन्देश दिनुको साथै कन्या भ्रूण हत्या जस्ता घृणित कार्यलाई पनि समाप्त गरिरहेको छ। विश्वभर करोडौंको संख्यामा समाजमा व्याप्त सबै किसिमका विकृति तथा समस्याहरूलाई समाप्त गरी सुख शान्ति कायम गर्नु र वास्तविक आध्यात्मिक मार्ग प्रदान गर्नु नै सन्त रामपालजी महाराजको मुख्य उद्देश्य रहेको कुरा पनि अनुयायीहरूले जनाएका छन्। कार्यक्रममा लाखौंको संख्यामा नेपाल, भारत लगायत विभिन्न देशहरूबाट श्रद्धालुहरू सहभागी भएका थिए। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालद्वारा यस्ता कार्यक्रमहरू समय समयमा गराइरहेको र यस्ता कार्यक्रमले समाजलाई विकृति मुक्त बनाउन एउटा प्रभावकारी दिशा निर्देश गरेको कुरा पनि संस्थाका अध्यक्ष कुमार दासले बताउनुभयो। सक्दैन, उसलाई आफै ज्ञान हुन्छ यो पाप हो। यहाँ आएपछि कसैले दाइजो लिएर बिहे गर्दैन, उसलाई लाग्छ यो पाप हो। यो सबै आध्यात्मिक ज्ञानबाट हुन्छ, हाम्रो गुरुजीको आशीर्वादले हुन्छ। सबै जन समुदायसँग प्रार्थना छ तपाईँ अवश्य आश्रमसँग जुड्नुहोस्, सन्त रामपालजी महाराजको आशीर्वाद लिएर आफ्नो जीवन सुखमय शान्ति बनाउनुहोस्। सत साहेब अवश्य सन्त रामपालजी महाराजको शरणमा आउनुहोला, जुड्नुहोला। यहाँ आएपछि भ्रष्टाचार गर्न सक्दैन, आफै उसलाई फिल हुन्छ यो पाप हो। वेश्यावृत्ति गर्न सक्दैन, उसलाई आफै ज्ञान हुन्छ यो पाप हो। यहाँ आएपछि कसैले दाइजो लिएर बिहे गर्दैन, उसलाई लाग्छ यो पाप हो। यो सबै आध्यात्मिक ज्ञानबाट हुन्छ, हाम्रो गुरुजीको आशीर्वादले हुन्छ। सबै जन समुदायसँग प्रार्थना छ तपाईँ अवश्य आश्रमसँग जुड्नुहोस्, सन्त रामपालजी महाराजको आशीर्वाद लिएर आफ्नो जीवन सुखमय शान्ति बनाउनुहोस्। सत साहेब। कार्यक्रममा परम सन्त रामपालजी महाराजद्वारा लिखित ज्ञान गङ्गा, गीता तिम्रो ज्ञान अमृत, जिउने मार्ग जस्ता पुस्तकहरूको वितरण गरिएको थियो। नेपाल प्रहरीले बिहिबार अन्तर्राष्ट्रिय प्रहरी सहकारिता दिवस तथा अन्तर्राष्ट्रिय आपराधिक प्रहरी सङ्गठन इन्टरपोलको 100औं स्थापना दिवस मनाएको छ। इन्टरपोलको 100औं वार्षिक उत्सवको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय रूपमा हुने सङ्गठित अपराध, साइबर अपराध, आतंकवादको सामना गर्न मिलेर लाग्नुपर्ने बताउनुभयो। Issuance of special commemorative cover has enhanced this day, symbolizing the strong bond between Nepal and Interpol, representing the unity and collaboration essential in the fights against global crime. It is a visual reminder of the sheer commitment to justice and the rule of law. In addition, collaboration of our security forces with the United Nations has been instrumental in promoting peace, stability and the rule of law, not only in Nepal but also in conflict zone around the world. कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले अर्को वर्षमा
प्रहरी सामु आउने नयाँ चुनौतीहरूको सामना र सुरक्षित संसार निर्माणका लागि इन्टरपोल सदस्यतालाई सशक्त बनाउने बारे बताउनुभयो। International police cooperation is crucial in addressing new security threats in the increasingly interconnected world. The concept of global village underscores the need for collaboration among law enforcement agencies across borders to effectively combat transnational crimes. Interpol cooperation plays a crucial role in law enforcement by facilitating information sharing to arrest fugitives. Till date, Interpol has issued 264 various notices, including red notice, on the request of NCB Kathmandu. अन्तर्राष्ट्रिय रूपमा बढ्दो अपराध नियन्त्रण गर्ने उद्देश्यका साथ सन् 1923 मा इन्टरपोलको स्थापना गरिएको थियो र सन् 1967 मा जापानको कियोटामा भएको महासभाबाट नेपालले 100औं सदस्य राष्ट्रको रूपमा सदस्यता प्राप्त गरेको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि G20 को शिखर सम्मेलनका पाहुनालाई सुनको प्लेटमा चाँदीको चम्चाले खाना खुवाइने, तारे होटलसँग भएका सुन र चाँदीका भाँडाकुँडा उपलब्ध गराउन आयोजकको अनुरोध र विश्व प्रतिष्ठित फुटबल अवार्ड बालन डी ओरको प्रारम्भिक सूची सार्वजनिक, 5औं पटकका अवार्ड विजेता क्रिस्टियानो रोनाल्डो परेनन्। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। भारतले G20 को शिखर सम्मेलनमा आउने पाहुनाहरूलाई सुनको जलप लगाइएको प्लेटमा चाँदीको चम्चाले खाना खुवाउने भएको छ। हिन्दुस्तान टाइम्सका अनुसार भारतीय अतिथिताको संस्कार पाक कला सभ्यताबारे विश्वका नेताहरूलाई जानकारी दिने विशेष भाँडाकुँडाको प्रबन्ध मिलाइएको हो। आयोजकले नयाँ दिल्लीका तारे होटलसँग भएका सुन र चाँदीका भाँडाकुँडा उपलब्ध गराउन भनेको छ। भारतको राजधानी नयाँ दिल्लीमा सेप्टेम्बर 9 देखि सेप्टेम्बर 10 सम्म G20 को शिखर सम्मेलन हुँदैछ। अहिले भारत G20 को अध्यक्ष पनि हो। G20 को शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक लगायतका नेताहरू आउँदैछन्। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भने नयाँ दिल्ली नआउने भएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। पोखराको पावीमा डिसोम फाइबर नेटले आफ्नो सेवा विस्तार गरेको छ। आक्रामक रूपमा सेवा विस्तार गरिरहेको कम्पनीले आफ्नो सेवालाई उपत्यका लगायत आसपासका जिल्लाहरूमा विस्तार गरिरहेको हो। नेपालको सबैभन्दा छिटो, भरपर्दो र विश्वसनीय सेवा प्रदान गर्नको लागि कम्पनी सधैँ तत्पर रहेको छ। ग्राहकहरूले आफ्नो बजेट अनुसारको इन्टरनेट र टिभी प्याकेज छानी लिन पाउने र अन्य सेवा प्रदायकको भन्दा छिटो, छरितो र उत्कृष्ट ग्राहक सेवाका कारण पछिल्लो समय डिसहोम फाइबर नेट लोकप्रिय इन्टरनेट सेवा प्रदायक बन्न सफल भएको छ। पामेका ग्राहकहरूले अब डिसहोम फाइबर नेटको उच्च गति र उत्कृष्ट सेवाको अनुभव लिन पाउनेछन्। कम्पनीले प्रदान गर्ने सेवाका कारण अबको दिनमा डिसहोम फाइबर नेट नै पामेका ग्राहकहरूको पहिलो रोजाइ र लोकप्रिय इन्टरनेट सेवा प्रदायक हुनेमा कम्पनीले विश्वास लिएको छ। नेपाल र भारतबीच अन्तर्देशीय क्यूआर भुक्तानी सेवा सुरु भएको छ। नेपालको फोन पे र भारतको नेसनल
पेमेन्ट्स कर्पोरेसन अफ इन्डिया एनपीसीआई बीच अन्तर्देशीय क्यूआर भुक्तानीका लागि सम्झौता भएसँगै भुक्तानी पनि सुरु भएको हो। भारतको मुम्बईमा भएको ग्लोबल फिनटेक फेस्ट कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारी, फोन पेका अध्यक्ष विश्वास ढकालसहित एनपीसीआईका अधिकारीहरूले नेपाल र भारतबीच पहिलो क्रस बोर्डर क्यूआर भुक्तानीको औपचारिक सुरुवात गरेका हुन्। अब भारतीयहरू नेपाल आउँदा फोन पेको क्यूआर मार्फत भुक्तानी गर्न सक्नेछन्। नेपालीले भारतमा भुक्तानी गर्नका लागि भने राष्ट्र बैंकको निर्देशिका कुर्नुपर्ने भएको छ। राष्ट्र बैंकले केही समयभित्रै क्रस बोर्डर क्यूआर कारोबार सम्बन्धी निर्देशिका जारी गर्ने तयारी गरेको छ। अब भारतका पेटीएम, गुगल पे, फोन पे र मोबाइल ब्याङ्किङ एप नेपालमा आएर फोन पेको क्यूआर मार्फत भुक्तानी गर्न पाइनेछ। नेपाल र भारतका लाखौं नागरिक एक अर्का देशमा आउजाउ गर्दा नगद बोक्नुपर्ने झन्झटमा थिए, तर अब भने त्यो झन्झटको अन्त्य भएको छ। भुक्तानीको सुरुवातपछि फोन पेका सभापति तथा F1 सफ्ट ग्रुपका अध्यक्ष विश्वास ढकालले दुवै देशका नागरिकको हितका लागि यो सम्झौता निकै महत्त्वपूर्ण रहेको र दुवै देशबीचको व्यापार, पर्यटन र आर्थिक सम्बन्धको विकासमा महत्त्वपूर्ण योगदान पुरा हुने बताउनु भएको छ। त्यस्तै एनपीसीआईले फोन पेसँगको यस साझेदारीलाई वित्तीय साझेदारी, समावेशीकरण र आर्थिक समृद्धिको उत्प्रेरक मानेको रूपान्तरणको यो यात्रा सुरु गर्न पाउँदा धेरै उत्साहित भएको जनाएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा गएको बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग क्रस बोर्डर भुक्तानीका लागि सम्झौता भएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचार। क्रिस्टियानो रोनाल्डो विश्व प्रतिष्ठित फुटबल अवार्ड वालिन डी ओरको प्रारम्भिक सूचीमै परेनन्। आयोजक संस्थाले गैराती अवार्डका लागि प्रारम्भिक खेलाडीको सूची सार्वजनिक गर्दा रोनाल्डो नपरेका हुन्। सन् 2003 पछि पहिलो पटक रोनाल्डो प्रारम्भिक सूचीमा नपरेका हुन्। रोनाल्डो 5 पटक यस अवार्डका विजेता हुन्। उनी अहिले साउदी क्लब अल नासिरबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। त्यस खेलाडीको प्रारम्भिक सूची सार्वजनिक हुँदा म्यानचेस्टर सिटीका 7 खेलाडीले स्थान बनाएका छन्। उसमा प्रिमियर लिग खेल्ने 12 खेलाडी समावेश छन्। लियोनल मेस्सीलाई समावेश गर्दै आयोजकले प्रारम्भिक सूची सार्वजनिक गरेको छ। विश्व विजेता मेस्सीलाई 8औं पटक वालिन डी ओर जित्न सक्ने सम्भावित खेलाडीको रूपमा हेरिएको छ। म्यानचेस्टर सिटीलाई युरोपमा ट्रेभल उपाधि जिताएका कीर्तिमानी गोलकर्ता हालान्डदेखि केभिन डी ब्रुइन, रुबिन डायस, विश्व विजेता जुलियन अल्भारेज, बर्नान्डो सिल्भा, रोड्री र जोस्को ग्वार्डिओल सूचीमा परेका छन्। यसै सिजन बार्सिलोना गएका गुन्डोगन समेत प्रारम्भिक नामावलीमा अटाएका छन्। इङ्ल्यान्डको राष्ट्रिय टिमका ह्यारी केनदेखि जुड बेलिङहम र बुकायो साको समेत प्रारम्भिक सूचीमा परेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कांग्रेसका सहमहामन्त्रीमाथि भएको आक्रमणको विषयमा सदनलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन। सांसदहरूद्वारा छानबिन गरी दोषीलाई कारबाही गर्न माग। सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको घटनाका विषयमा कांग्रेसद्वारा गृहमन्त्रीको जवाफ माग। पुराना पार्टी खराब हुन् भन्ने कृत्रिम भाष्य निर्माण गर्न खोजिएको तर्क। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर अञ्जनी कुमार झा नियुक्त गर्ने सरकारको निर्णय। निजामती सेवा दिवसका अवसरमा 40 जना कर्मचारी पुरस्कृत हुने। संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई सदनबाट पारित गर्नुपर्ने कांग्रेस नेता कोइरालाको भनाई। पीडितलाई न्याय हुने कानून बनाउनुपर्ने धारणा।
र G20 को शिखर सम्मेलनका पाहुनालाई सुनको प्लेटमा चाँदीको चम्चाले खाना खुवाइने तारे होटलसँग भएका सुन र चाँदीका भाँडाकुँडा उपलब्ध गराउन आयोजकको अनुरोध। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stb नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।